नमस्कार म गणेश सुवेदी यहाँ सबैलाई टेकपानामा स्वागत छ म चाहिँ आज आएको छु भृगुडी मण्डपमा यहाँ रहेको जमुनी अटो सेन्टर्सले चाहिँ भर्खरै मात्र नेपालमा नयाँ स्कुटर स्लेन N90 चाहिँ लन्च गरेको छ करिब 3 महिना जति भएको छ यो लन्च भएको चाहिँ र मैले चाहिँ आज यो स्कुटर चलाएर हेर्दैछु यसमा चाहिँ के कुरा मलाई मनपर्छ होइन त्यसको बारेमा यहाँहरूलाई जानकारी दिँदैछु मैले चाहिँ यो स्कुटर एकग्राउन्ड हान्दा पनि हेरिसकेँ होइन यहाँ वरपर एकछिन चलाएँ पनि र मैले चलाउने क्रममा चाहिँ स्कुटर चलाउन एकदमै सहज कम्फर्टेबल थियो सिट पनि एकदमै कम्फर्टेबल होइन अनि यो सिटिङ पोजिसनको कुरा गर्ने हो भने पनि मलाई चाहिँ एकदमै कम्फर्टेबल लाग्यो अलिकति तपाईँहरूको हाइट छ भने पनि खुट्टा राख्ने ठाउँमा चाहिँ त्यति धेरै भनौँ न गाह्रो चाहिँ हुन्न जस्तो लाग्यो मेरो हाइट अलिक कम छ तैपनि मलाई चाहिँ यता अगाडि स्पेस अझै छ जस्तो लागिरहेको थियो लुक्सको कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला लुकिङ ग्लासबाट सुरु गर्न मन लाग्यो लुकिङ ग्लास चाहिँ एकदमै राम्रो खालको अलिकति चौडा टाइपको पाइन्छ यदि तपाईँहरू बाटोमा हिँडिरहनु भएको छ भने अलि पुरै साइडको भनौँ न पछाडिको दायाँ बायाँको गाडी चाहिँ मजाले देखिँदो रहेछ मैले यो पर्सनली अनुभव गरेको कुरा र अब यसको डिस्प्लेको बारेमा कुरा गरौँ होइन डिस्प्लेमा चाहिँ तपाईँहरूले यहाँ चार्जिङ देख्न सक्नुहुनेछ चार्जिङ चाहिँ यहाँ पर्सेन्टेजमा पनि देखाइएको छ सँगसँगै यहाँ चाहिँ बार पनि पाउनुहुनेछ लाइक पुरानो जुन बार फोनमा हुन्थ्यो नि त्यस टाइपको चार्जिङको यहाँ इन्डिकेसन चाहिँ यहाँ दिएको छ र यसमा चाहिँ 3 मोड रहेको छ यसमा रिभर्स चाहिँ छैन होइन र तपाईँले 1 चाहिँ 40 किलोमिटर 2 चाहिँ 50 किलोमिटर र 3 चाहिँ 60 किलोमिटरसम्मको चाहिँ मेक्सिमम स्पिड पाउनु सक्नुहुनेछ सँगसँगै यतापट्टि चाहिँ तपाईँहरूले ट्रिप मिटर भनौँ न सिम्पल ल्याङ्ग्वेजमा हुनुभन्दा तपाईँहरू चाहिँ सपोज कुदिरहनु भएको छ भने कति किलोमिटर कुद्नुभयो यसलाई चाहिँ अफ गर्नुभन्दा अगाडि त्यो चाहिँ सबैभन्दा पहिला यहाँ देखाउँछ र तपाईँहरूले अफ गरिसकेपछि अर्को ट्रिप सुरु गर्नुभन्दा अगाडि अर्कोचोटि स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँ टोटल कति किलोमिटर कुद्नुभयो भनेर देखाउँदो रहेछ मतलब तपाईँहरू चलाइरहँदा चाहिँ टोटल कति किलोमिटर कुद्नुभयो त्यो चाहिँ हेर्न मिल्दैन तर स्टार्ट गर्ने बेलामा चाहिँ एकचोटि यहाँ त्यो कुरा देखाउँछ यहाँबाट चाहिँ तपाईँहरूले रेडी र पार्किङ मोडमा जान सक्नुहुनेछ यहाँबाट र मोड चेन्ज गर्ने पनि यहीँ रहेको छ यास इन्डिकेसन दिएको छ यासले चाहिँ तपाईँहरूले 1, 2, 3 अथवा फेरि 1 आउन चाहिँ यही बटनको प्रयोग गर्न सक्नुभयो यहाँ अर्को बटनको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ तपाईँहरूलाई यहाँ इमर्जेन्सी लाइटको लागि चाहिँ तपाईँहरूले यसलाई युज गर्न सक्नुभयो सँगसँगै यतापट्टि साइडको कुरा गर्नुपर्दा चाहिँ यता लेफ्ट साइडको चाहिँ तपाईँहरूले यहाँ हर्नको बटन एउटा पाउनुहुनेछ सँगसँगै यहाँ साइड लाइटको भयो अनि त्यसपछि यहाँ हेडलाइट बाल्ने कि डिम बाल्ने त्यसको चाहिँ यहाँ बटन दिएको छ ब्रेकिङको बारेमा भन्नुपर्दा चाहिँ ABS ब्रेकिङ रहेको छ चलाउँदाखेरि चाहिँ एकदमै सेफ फिल हुन्छ स्लिप भइहाल्छ कि झ्याप्पो ब्रेक लगाउँदा भन्ने त्यो डर चाहिँ हुने भएन यो ABS ब्रेकिङ एकदमै कम्फर्टेबल मैले चलाएर हेर्दाखेरि र सँगसँगै यहाँ एडजस्ट गर्ने पनि रहेछ क्या यो सबभन्दा इन्ट्रेस्टिङ लागेको कुरा अहिलेसम्म हामीले धेरैवटा इभीको बारेमा रिभ्यू गऱ्यौँ तर यो यहीँबाट एडजस्ट गर्ने खालको चाहिँ हामीले देखेको थिएनौँ तपाईँहरूले यहाँ चाहिँ यहाँ USB दिएको छ यसमा पनि र यहाँ USB जोडेर यहाँ चाहिँ मोबाइल राख्ने ठाउँ पनि रहेको छ मोबाइल सँगसँगै यहाँ चाहिँ तपाईँहरूले वालेट पनि राख्न सक्नुभयो सँगसँगै तपाईँहरूले यहाँ चाहिँ भनौँ न चाबीको लागि चाहिँ अन अफको लागि चाहिँ सिस्टम पाउनुहुनेछ तपाईँहरूले चाहिँ रिमोटबाटै अन अफ सँगसँगै विल अफ पनि गर्न सक्नुभयो होइन पार्किङमा राख्दाखेरि चाहिँ साइरन पनि बज्दो रहेछ आफ्नो स्कुटर कहाँ छ भनेर खोज्न चाहिँ त्यति झन्झट नहुने भयो होइन यो सिस्टमले गर्दाखेरि सँगसँगै यहाँबाट तपाईँहरूले अब यो लक गर्ने भयो र यहाँ बुट स्पेस अन पनि यहीँबाट गर्न सक्नुहुन्छ तपाईँहरूले मैले अन गरेर पनि देखाएँ तपाईँहरूलाई बुट स्पेस चाहिँ यसको खासै छैन भनौँ न छैन नै भन्दा हुन्छ तपाईँले यहाँ चार्जर र रेनकोट चाहिँ मुस्किलले अटाउँछ होला जस्तो लाग्यो मलाई अलिकति सानै छ बुट स्पेस चाहिँ किन भन्दा ब्याट्री अलिक ठुलो खालको छ ब्याट्री चाहिँ यसमा 72 भोल्ट 52 एम्पियरको रहेको छ जुन चाहिँ तुलनात्मक रूपमा अलि ठुलै भयो होइन ब्याट्रीको कुरा गर्दाखेरि तपाईँलाई यसको रेन्ज चाहिँ कति हो जस्तो लागिसकेको होला होइन रेन्ज पनि बताइदिइहालौँ कम्पनीले दावी गरेअनुसार चाहिँ यसको रेन्ज चाहिँ 190 किलोमिटर हो तर यहाँ नेपालमा ल्याइसकेपछि उहाँहरूले विक्रेताहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यदि तपाईँहरू यसलाई काठमाडौँमा चलाउनुहुन्छ डबल रोडमा चलाउनुहुन्छ भने चाहिँ 120 किलोमिटर चाहिँ यो स्कुटरले मजाले दिन्छ भन्नुभएको छ यदि तपाईँहरू तराईतिर जानुहुन्छ भने चाहिँ यसले अझै बढी रेन्ज चाहिँ दिने भइ नै हाल्यो किन भन्दा तराईको समथर भूभागमा स्कुटरलाई त्यति धेरै लोड पनि पर्दैन होइन यसको सिटको बारे कुरा गर्नुपर्दा चाहिँ एकदमै कम्फर्टेबल छ होइन तपाईँहरूले मजाले यहाँ बस्दाखेरि चाहिँ बिजाउने त्यस्तो टाइपको चाहिँ केही नै हुँदो रहेनछ
सँगसँगै ब्याक रेस्ट पनि दिएको छ यदि तपाईहरु दुई जना बस्नु भएर यो स्कुटर चलाउनु भए पनि पछाडी बस्नेलाई चाहिँ त्यति गाह्रो हुने भएन मजाले अडेस लाएर हैन स्कुटर चलाउन सकिने भयो सँगसँगै अब यसको पछाडीतिर जाम पछाडी तपाईहरुले अन्य स्कुटरमा जस्तै अन्य बाइकमा जस्तै ब्रेक लाइट पाउनु हुने नै भयो मडगार्ड पनि दिएको छ मडगार्डले पनि हिलो चाहिँ मजाले रोक्छ जस्तो लाग्यो मलाई हेर्दा चाहिँ यसको मोटरको चाहिँ पावरको कुरा गर्नुपर्दा यसको रेटेड पावर चाहिँ 3000 रहेको छ र पिक पावर चाहिँ तपाईहरुले यसमा 4500 वाट चाहिँ पाउन सक्नुहुनेछ र टर्क चाहिँ यसमा 150 एनएमको रहेको छ जसले गर्दा चाहिँ मलाई लाग्छ हैन मैले उकालो चाहिँ गा छैन काठमाडौँको बाटोमा चाहिँ तपाईहरुले मजाले यसले तान्छ जस्तो लाग्छ मैले चाहिँ यता नजिकै चलाएर हेर्दाखेरि चाहिँ यसले एकदमै राम्रो पावर दिएको जस्तो चाहिँ मलाई लागिरा थियो मैले चलाएर हेर्दाखेरि अगाडि चाहिँ तपाईहरुले यहाँ हेडल्याम्प देख्न सक्नुहुनेछ तीनटा हैन तीनवटा दिएको छ यहाँ हेडल्याम्प चाहिँ र यहाँ माथि पनि लाइट बल्दो रहेछ मैले चलाएर हेर्दा अनुभव गरेको कुरा यहाँ चाहिँ स्लेनलाई अलिकति ब्यान्डिङ गर्न अथवा यसलाई चाहिँ थोरै देखाउन खोजिएको हो कि जस्तो लाग्छ र यहाँ तल चाहिँ तपाईहरुले तीनटा एलईडी हेडल्याम्प पाउनुहुनेछ धेरै जसो इलेक्ट्रिक स्कुटरमा देखिरहेको हुन्छ दिउँसो पनि हेडल्याम्प बल्ने त्यो चाहिँ यसमा राखेको छैन मतलब यसमा हेडल्याम्प अफ गर्ने पनि सुविधा दिएको छ बीचको बाल्दाखेरि चाहिँ तपाईहरुले एज अ डिम लाइट युज गर्न सक्नुभयो र यो साइड साइडको बाल्दाखेरि चाहिँ एज अ हेडलाइट काम गर्छ मतलब हेडलाइट बल्दाखेरि चाहिँ तपाईहरुले तीनटा लाइट चाहिँ यहाँ बलेको देख्न सक्नुहुनेछ र तीनटा लाइटले गर्दा मैले राति चाहिँ चलाएर हेरेको छैन तै पनि राम्रै आउँछ होला भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ योबाट अब चाहिँ हामी यसको टायरको बारेमा कुरा गरौँ टायर चाहिँ यसमा 12 इन्चको रहेको छ जुन चाहिँ अगाडि पछाडि नै ट्युबलेस हो र ट्युबलेस भएपछि पञ्चर हुन्छ भन्ने डर त्यति धेरै चाहिँ भएन र अब ग्राउन्ड क्लियरेन्सको बारेमा पनि यहाँहरूलाई जानकारी दिनै हालौँ यसमा चाहिँ 130 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ जसले गर्दाखेरि काठमाडौँमा हिँड्दाखेरि सहजै हुन्छ जस्तो मलाई लाग्छ कम्पनीको अनुसार चाहिँ स्पिड ब्रेकरमा पनि छुँदैन भन्ने दाबी चाहिँ उहाँहरूले गर्नुभएको छ मैले यत्रो कुरा भनिसक्दा तपाईँलाई यो स्कुटर कति पर्छ त भन्ने त लागिसकेको होला यो स्कुटर चाहिँ तपाईँले 3,50,000 रुपियाँमा पाउन सक्नुहुनेछ अब यसमा केही अफर छ कि होइन अनि अन्य कुराहरू केही डिस्काउन्ट छ कि इएमआई छ कि छैन त्यसको कुराहरू चाहिँ हामी सोरुममा गएर बुझ्नेछौँ यहाँलाई टेकपानामा स्वागत छ ओके थ्याङ्क यू भेरी मच सबैभन्दा पहिला आफ्नो छोटो परिचय दिनुहोस् न म चाहिँ जमुनी अटो सेन्टर प्राइभेट लिमिटेडको सेल्स म्यानेजर हुँ सेल्स म्यानेजर प्लस प्लस म मार्केटिङ म्यानेजर पनि अहिले मार्केटिङ पनि हेर्दैछु धेरै छन् इलेक्ट्रिक स्कुटर होइन त्यसलाई छोडेर तपाईँहरूको यो स्लेनको चाहिँ स्कुटर किन लिने त अब स्लेन चाहिँ किन लिने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले अब मार्केटमा हेर्न सक्नुहुन्छ होला फर्स्ट सुरुमा त अब स्लेनको प्राइस हजुरले भन्नु भइहाल्छ क्या 3,50,000 अहिले 80 तपाईँको लिथियम आयनको 72 वोल्ट एन्ड 52 एम्पायर जसले गर्दाखेरि चाहिँ तपाईँहरूले काठमाडौँको हिल्ली रिजनमा 130-150 किलोमिटरसँगको रेन्ज दिन्छ भने हामी तराई रिजनतिर जानुहुन्छ भने हजुरहरूले 160-190 किलोमिटरसम्मको रेन्ज पाउनुहुन्छ एन्ड वी एज अ स्लेन वी आर गिभिङ 120 किलोमिटर 120 किलोमिटरको त हामी ग्यारेन्टी नै दिन्छौँ कस्टमरलाई डबल लोडमा त्यसमाथि हाम्रो ब्याट्री पनि भन्नुहुन्छ भने हाम्रो पोर्टेबल ब्याट्री छ जुन तपाईँले पोर्टेबल भएको कारणले तपाईँले आनन्दले पार्किङमै राखेर चार्ज गर्नुहुन्छ यसलाई चाहिँ हामीले इजीमै लगेर घरमै लगेर चार्ज गर्न नै सक्यौँ घरमै लगेर चार्ज गर्न सक्यो इजिली तपाईँले ब्याट्री रिमुभ गरेर तपाईँले आफ्नै रुममा लगेर पनि चार्ज गर्न सक्नुभयो भनेपछि ब्याट्री पनि ठुलो छ यसको चार्जिङ टाइम चाहिँ कति छ सर तपाईँको मिनिमम 5-6 आवर्समा तपाईँले 0-100% जानु पऱ्यो भने तपाईँको 5-6 आवर्स लाग्छ यसको वारेन्टीको बारेमा कुरा गरौँ न वारेन्टी ग्यारेन्टी मोटरमा होला होइन त्यसपछि ब्याट्रीमा होला के छ हजुरहरूको ब्याट्रीमा हामीले तपाईँहरूलाई 3 इयर्सको तपाईँलाई वारेन्टी दिएको हुन्छौँ 3 इयर्स + 30,000 किलोमिटर विच कम फर्स्ट हुन्छ हामीले मोटरमा तपाईँलाई 2 इयर्सको वारेन्टी दिएको हुन्छौँ र तपाईँले हामीले यसको लाइफ एक्सपेन्सी भनेको 6-7 इयर्ससम्म हुन्छ इनकेस तपाईँले 5-6 वर्षपछि ब्याट्रीको कस्टिङको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले यो 72 वोल्ट 52 एम्पियरको जुन चाहिँ ब्याट्री छ नि लिथियम आयनको 80,000 रुपिजमा हजुरहरूलाई न्यू ब्याट्री प्रोभाइड गर्छौँ सर एन्ड आई एम स्योर द्याट नोबडी इज गोइङ टु डु द्याट ठिक छ सर अरू अब यो ब्याट्रीको कुरा त भइहाल्यो होइन इनकेस अब बाइकमा केही समस्या आयो भने अथवा सर्भिसिङ गर्नु पनि पर्ला होइन हजुर त्यो चाहिँ कहाँ छ हजुरहरूको सर्भिसको प्रावधानहरू व्यवस्थाहरू के छ अब सर्भिसिङको अब लिउँ भने तपाईँको फर्स्ट तपाईँले पर्चेस गर्नुहुने बित्तिकै तपाईँहरूलाई हामीले 1 इयरसम्म फ्री सर्भिसिङ गर्छौँ यो हाम्रो भेकुटी मतलबमै हाम्रो यो सोरुमको
100 meter pachadi nira hamro service center cha hamile aja tapailai roadside assistance pani dinchum in case kasai ko durbhagya bas tapai ko kunai thau ma tapai ko bike problem bhayo bhane hami tapailai roadside assistance thau ma aera tapai tesko lai charge lagni bhayena ke tapailai 1 year samma no charge tesko lai bhaneko tespachi bhaneko 1 year samma hami free of cost sabai servicing pani free ma garchau 1 year pachi kati lagcha kei sajura aba location herera location ekdamai dherai tara chha be tapailai maximum lagne bhaneko 500 dekhi 1000 rupees samma lagcha sir aba yesko price chha 350000 chha haina sabai sang aba tatkalai paisa na hola aba EMI atha financial kei pravdhan haru chha hajurhar ko yesma credit card EMI financing dira chha tesma pani hamro dui din ta bank sang credit card EMI financing available chha jasma chha tapai ko 30000 samma salary hune harulai 1 year ko tapai harulai tapai ko 2 lakh samma ko bank harule EMI provide garcha tapai le cash ma linu huncha bhane hamle tapai lai 15000 samma ko cash discount didai chhau kati samma ko lai sir yo hamro tapai ko all time ko lai ho sir na ai maile white ma gairha thie haina ya rare dekhi haina ya aru aru pani chhan aba अरूलाई पनि जान्ने इच्छा होला कि कतिवटा कलर अभाइलेबल छ यो स्कुटरमा भनेर कतिवटा छ त्यसको जानकारी हजुर सर हामीले चाहिँ यो स्लेन 90 चाहिँ हामीले 5-6 कलरमा एभाइलेबल गर्छौँ जुनमा चाहिँ हामीले अघि हजुरले हेर्नुभएको एउटा ग्लसी वाइट छ ब्ल्याक रेड सिल्भर एन्ड ग्रे वी हेभ अ भेरी डाइनामिक 5 कलर सर भनेपछि 5-6 कलरमा चाहिँ आफूलाई जुन मनपर्छ त्यसमा यो स्कुटर लान सक्ने भयो हजुर सर सो मैले यहाँहरूलाई यो स्लेन यान 90 चाहिँ कस्तो छ भनेर जानकारी दिइ नै हालेँ होइन यसको बारेमा सबै कुराहरू बताइ नै हालेँ सोरुमका प्रतिनिधिसँग पनि केही कुराहरू गरि नै हालेँ मैले एउटा छुट्याएको कुरा चाहिँ यसको यो मिरर जुन छ यो चाहिँ 360 नै रोटेट हुने रहेछ क्या यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो होइन यसको बारेमा नि अन्तिममा भने नि बताइहालेँ सो आजको यो स्कुटर सम्बन्धी भिडियो चाहिँ यति नै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला आजको यो भिडियोबाट भने म गणेश सुवेदी बिदा हुन्छु नमस्कार